सरकारले गर्ने अनुसन्धान बम होला भन्ने सोचियो, तर काँटी जति पनि नपड्किएको रवि लामिछानेको भनाइ। गृहमन्त्रीलाई रवि लामिछानेको प्रश्न, सुन तस्करी प्रकरणको अनुसन्धानलाई भद्दामजक किन बनाइयो? प्रधानमन्त्री प्रचण्ड बेइजिङमा आज दुई प्रधानमन्त्री बीच औपचारिक भेटवार्ता हुने। चिनिया राष्ट्रपतिसँग भएको भेटवार्ताले उत्साहित भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइ। नेपालमा लगानी गर्न चिनिया लगानीकर्तालाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आग्रह। चीनको अद्वितीय विकास र समृद्धिबाट नेपालले लाभ लिन सक्नुपर्ने परराष्ट्र मन्त्री एनपी साउदको टिप्पणी। महासङ्घलाई धोकेबाज भन्दै सडकमा 5 थरीका शिक्षक, सक्कली ड्राफ्ट लुकाएको लगाइयो आरोप। आन्दोलनरत शिक्षक भन्छन्, महासङ्घको धोका मान्दैनौँ, आन्दोलन रोक्दैनौँ। दलहरूबीच विवाद हुँदा सुन तस्करी प्रकरणबारे छानबिन गर्न उच्च स्तरीय आयोग गठनमा ढिलाइ। भुटानी शरणार्थी प्रकरणका आरोपीलाई थुनामा पठाउने न्यायाधीशलाई कसले गर्यो सरुवा, यसबारे सम्पूर्ण जानकारी। बालेन्द्र शाहसँग रिसाए गगन थापा, भने आन्दोलनकारीको माग सुन्नु प्रयास गर्नु। गगन थापालाई अभियन्ता ईले उठाएका मागप्रति सकारात्मक। मेयर बालेन्द्र शाहसँग भेटेर कुरा राख्ने। घरबेटीलाई घरको माया लागे जस्तै देशको माया राजालाई जत्तिकै अरूलाई कसैले नलाग्ने पूर्व राजा ज्ञानेन्द्र शाहको भनाइ। काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकमा देउबालाई सचिन संस्थापनबाटै दबाव। जातका आधारमा भोट हाल्ने चलन बढेको छ, यो राम्रो होइन भन्दै सभापति शेरबहादुर देउबाको टिप्पणी। देउबाजी प्रचण्डको पछि लुरुलुडु हिँड्नु भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप। केपी शर्मा ओलीको ग्रिन सिग्नलपछि बागमती नेकपा एमालेको प्रतिस्पर्धामा कृष्ण भक्त पोखरेलको इन्ट्री। जुनसुकै तरिकाले भए तापनि सरकारलाई टिपेर मिल्काउनु पर्ने अवस्था आइसकेको केपी शर्मा ओलीको भनाइ। माओवादीका उच्च तहका नेता मुछिने डरले सुन तस्करी काण्डमा आयोग बनाउन गृहमन्त्रीको हालटाल। पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा ताप्लेजुङ र भैरवको पूजा। दरबार स्क्वायरमा परिसरमा भव्य स्वागत। र नेपाल र चीनसँग सम्झौता गर्न विशेष ध्यान दिन प्रधानमन्त्री प्रचण्डलाई आग्रह। सिलप्याक सिलिन्डर नै खाली। कोशी ग्यास उद्योगलाई 2 लाख रुपियाँ जरिमाना। दोहोरो अङ्कले घट्यो नेप्से, खुम्चियो कारोबार रकम पनि। चिनिया राष्ट्रपति सी जिनपिङको भेटलाई सुखद संयोग मानेको प्रधानमन्त्री प्रचण्डको भनाइ। धनराज गुरुङको सचिवालयले भन्यो, न्यायाधीश सरुवामा कानुन मन्त्रीको हात छैन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग जे पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर, र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा सांसद रवि लामिछानेले सुन तस्करी प्रकरणमा सत्तारूढ दलका मानिसहरूमाथि गहिरो अनुसन्धान नभएको टिप्पणी गरेका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सभापति लामिछानेले सुन तस्करी प्रकरणमा सत्तारूढ दलका मानिसहरूमाथि गहिरो अनुसन्धान नभएको बताएका हुन्। लामिछानेले अनुसन्धान हेर्दा भद्दा मजाक जस्तो देखिएको बताएका छन्। उनले सरकारले गर्ने अनुसन्धान बम होला भन्ने अरूहरूले ठाने तापनि सलाइको काँटी जति पनि नपड्किएको टिप्पणी गरेका छन्। उनले शङ्काको घेरामा रहेका व्यक्तिहरू मोबाइल फर्म्याट गरेर प्रहरीकोमा पुगेको भन्दै प्रहरी अनुसन्धानमा राजनीतिक हस्तक्षेप भएको आशंका व्यक्त गरेका छन्। उनले भने, जुन आशा र अपेक्षाका साथ अनुसन्धान दिएको थियो त्यो अनुसन्धानमा कुरा हेर्दाखेरि भद्दा मजाक जस्तो गरियो। उनले भने, आज देखिएका मान्छेहरूले मैले त्यतिखेर भनेको थिएँ कि जब 3 दिनपछि यो अनुसन्धान पुग्यो त्यो समयमा किन दियो? उनले भने, संदिग्ध मान्छेहरूलाई भाग्ने समय किन दियो? मोबाइल फर्म्याट गर्ने समय किन दियो? किन गरिएको छ? उनले भनेका छन्, मलाई दुःख लागेको छ। सत्तारूढ दलका नेताहरूको नाम आउने बित्तिकै जुन ढङ्गले त्यो अनुसन्धान त बम होला भन्ने सोचेको त्यो पटक पनि भएन, उनले बताएका छन्। सलाइको काँटी जति पनि पड्किन, किनभने
जति पनि मानिस तथा नामहरू आए उनीहरूले आफूले प्रयोग गर्ने गरेको फोन दिएनन्, अर्को फोन दिए भन्ने कुरा सार्वजनिक भएको छ। प्रहरी केही गर्न चाहन्छ, राजनीतिक हस्तक्षेप के भयो, कुनै मिडिया ट्रायल गरेर सूचना लिक गर्ने बाध्यता पुगेको छ। उनले भने त्यो कन्फिडेन्स गृहमन्त्रीज्यूले प्रहरीलाई दिन नसक्नु भएको हो कि अथवा पार्टीभित्रको दबाव थेक्न नसक्नु भएको हो प्रश्न गरेका छन्। अनुसन्धानले सुनपानी छर्किने काम गरेको महसुस भएको उनले बताएका छन्। उनले अनुसन्धान अपुरो भएको भन्दै अपुरो अनुसन्धान हुँदा अदालतले गर्ने न्याय निरूपण पनि आलोचित हुन सक्ने समेत बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गृहमन्त्रीलाई प्रश्न गर्दै सुन तस्करी प्रकरणको अनुसन्धानलाई भद्दामजक किन बनाइयो भनेर प्रश्न गरेका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चिनिया राष्ट्रपति सी जिनपिङसँग शनिबार भएको भेटवार्तापछि नेपाल चीन विश्वासको वातावरण तयार भएको बताएका छन्। यसैबीच बेइजिङमा आइतबार नेपाली राजदूतावासद्वारा आयोजित स्वागत समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति सी जिनपिङसँग पारस्परिक हितका साथै नेपाललाई चिनिया सहयोगको दायरामा बढाउने विषयमा खुलेरै छलफल भएको सुनाएका छन्। राष्ट्रपति सी जिनपिङ र मेरो विचारमा बडो सौहार्दपूर्ण वातावरणमा छलफल भयो। प्रधानमन्त्री प्रचण्डले भने पारस्परिक हितका विषयमा हामीले खुलेरै छलफल गर्यौँ। आपसी हितमा आउने दिनमा सहयोगको दिन, क्षेत्र विस्तार, भौतिक पूर्वाधारको क्षेत्रमा गर्न सकिने प्रगतिबारे कुराकानी भयो। प्रधानमन्त्री प्रचण्डले भने चिनिया र नेपाली बुद्धिजीवी तथा प्रतिनिधिमण्डलका सदस्यमाझ भने कनेक्टिभिटी, रेल, हवाई यातायात, बाटोघाटो, पर्यटन, शिक्षा, स्वास्थ्य र कृषिको क्षेत्रमा हुन सक्ने सहयोगबारे छलफल भएको छ। उनले भने नेपाललाई विकासका निमित्त कृषिमा आधारित उद्योगको महत्त्वपूर्ण छ भन्ने बारे हाम्रो छलफल भएकोले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले सबैको मेहनतले विश्वासको वातावरण तयार भएको पनि बताएका छन्। हामी सबैको मेहनतले विश्वासको वातावरण तय भएको छ। प्रधानमन्त्रीले भने चीनका सम्बन्धमा आयाममा व्यापक भएका छन्। ती विकास हुँदै जान्छन्, त्यो विश्वास लिएको छ। राष्ट्रपति सी जिनपिङसँग हाङजाओको वेस्ट लेक स्टेट गेस्ट हाउसमा शनिबार 1 घण्टा भेटवार्ता भएको थियो। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री प्रचण्ड बेइजिङमा आज दुई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया प्रधानमन्त्री बीच भेट हुने बताइएको छ। चिनिया राष्ट्रपतिसँग भएको भेटवार्ताले उत्साहित भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ भने नेपालमा चिनिया लगानी गर्न लगानीकर्ताहरूलाई प्रधानमन्त्री प्रचण्डले आग्रह गरेका छन्। दर्शकबिन यसैबीच यता महासङ्घलाई धोकेबाज भन्दै सडकमा 5 थरीका शिक्षकहरू उत्रिएका छन्। सक्कली ड्राफ्ट लुकाएको समेत आरोप लगाइएको छ। सरकारसँग 6 बुँदे सहमति गर्दै स्थायी शिक्षकहरू विद्यालय फर्किए पनि राजधानीका सडकमा अझै आन्दोलन चलिरहेको छ। राहत शिक्षक, बाल विकास शिक्षक, पेन्सन वञ्चित शिक्षक, विद्यालय कर्मचारी सङ्घ र उच्च माध्यमिक तह शिक्षक सङ्घ अझै आन्दोलनमा रहेका छन्। सङ्घ सङ्घर्ष समितिका अनुसार उनीहरूका माग फरक रहेका छन्। असोज 3 गतेदेखिको आन्दोलनमा माग पुरा नभएसम्म आन्दोलन जारी राख्ने उद्घोष उनीहरूले गरेका छन्। शिक्षक महासङ्घले आफूहरूलाई धोका दिएको उनीहरूको आरोप रहेको छ। नेपाल राहत शिक्षक केन्द्रीय समितिका अध्यक्ष खेम अधिकारीले शिक्षक महासङ्घले नक्कली ड्राफ्टमा हस्ताक्षर गरेर सक्कली ड्राफ्ट लुकाएको समेत गम्भीर आरोप लगाएका छन्। उनले भने 5 गते शिक्षा मन्त्रालयमा तयार भएको ड्राफ्ट सक्कली ड्राफ्ट हो। त्यहाँ राहत शिक्षकका 90% माग सम्बोधन हुने अवस्था देखिएको थियो। अधिकारीले भने तर गृह मन्त्रालय पुगेपछि त्यो ड्राफ्ट फेरिएछ। त्यो नक्कली ड्राफ्टमा भएको सहमति हामीलाई स्वीकार्य छैन। अहिले 40,000 शिक्षक राहत दरबन्दीमा रहेको भन्दै अध्यक्ष अधिकारीले ती शिक्षकहरू प्रतिस्पर्धामा भाग लिन पाउने अवस्थाबाट वञ्चित भएका छन्। नयाँ विधेयकमा दफा 44 को 3 ले 50% राहत शिक्षकहरूलाई मात्रै दरबन्दीमा लैजाने व्यवस्था छ। त्यसले बाँकी 50%लाई अन्याय हुन्छ। उनले भने सीमित कोटाका कारण नयाँ प्रतिस्पर्धीहरूले शिक्षा सेवा आयोगमा 50% अङ्क ल्याए पास हुन्छ, तर पुराना शिक्षकहरूले 60% ल्याए पनि बाहिरिने अवस्था हुन सक्छ। पास हुने गरी अङ्क ल्याउने सबै राहत शिक्षक स्थायी हुनुपर्ने उनीहरूको माग रहेको छ। आफ्नो कोटामा पास हुनेलाई स्थायी गर्ने, फेल हुनेलाई सेवा सुविधा दिएर घर पठाउने काम गर्नु पर्दछ। उनले यस्तो बताएका छन्।
दर्शकबिन यसैबीच यता दलहरूबीच विवाद हुँदा सुन तस्करी प्रकरणबारे छानबिन गर्न उच्च स्तरीय आयोग गठनमा ढिलाइ भएको छ। सुन तस्करी प्रकरणबारे छानबिन गर्न उच्च स्तरीय जाँच आयोग गठन गर्ने विषयमा दलहरूबीच विवाद हुँदा आयोग गठनमा ढिलाइ भएको छ। असोज 5 गते नै आयोग गठन गर्ने सहमति दलहरूबीच यसअघि नै भए तापनि आयोगको कार्यादेशका विषयमा विवाद हुँदा आयोग गठनमा ढिलाइ भएको हो। सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दल बीच आयोगको कार्यादेशमा देशका बारेमा पटक पटक छलफल भएपछि सहमति नजुटेपछि शीर्ष तहमा नै छलफल गर्ने दलहरूको तयारी रहेको छ। आयोगको कार्यादेशबारे आइतबार सिंहदरबारमा विभिन्न दलका सचेतक बीच मौजुदा कानुन घटनाको अनुसन्धान लगायत बारे छलफल भएको थियो। सो क्रममा नेकपा एमाले सुन तस्करी प्रकरणको अनुसन्धान सुरुबाटै गर्नुपर्ने माग राखेको थियो। छलफलपछि नेकपा एमाले सचेतक महेश बर्तौलाले सुन तस्करी प्रकरणमा सिआइबीले राम्रो काम गरे तापनि आयोगलाई सबै अनुसन्धान गर्ने अधिकार दिनुपर्ने बताएका हुन्। उनले तस्करीको पर्दा पछाडिको व्यक्तिमाथि छानबिन गर्न आयोगको गठनको माग गरेको, सबै अनुसन्धान गर्ने क्षेत्र अधिकार दिएर आयोग गठन गर्नुपर्ने जिकिर गरेका हुन्। सुन तस्करी प्रकरणको समग्र अनुसन्धान गरेर सरकारलाई प्रतिवेदन बुझाउने र त्यसका आधारमा राज्यको निकायले अभियोजन प्रक्रिया पनि बढाउनु पर्ने माग राख्दा असहमति राख्नुपर्ने कुनै कारण नरहेको उनले बताएका छन्। बर्तौलाले अदालत वा सो सरहको काम गर्ने गरी कार्यादेश तयार गर्नुपर्ने धारणा राखेका छन्। उनले विद्युतीय चुरोटबाट भएको सुन तस्करीका सम्बन्धमा पनि छानबिन अनुसन्धान गरी त्यसमा संलग्नहरूमाथि कारबाही गर्नुपर्ने नेकपा एमालेको माग रहेको छ। दर्शकबिन अन्ततः दलहरूबीच विवाद हुँदा सुन तस्करी प्रकरणबारे छानबिन गर्न उच्च स्तरीय आयोगमा ढिलाइ भएको छ। दर्शकबिन यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनसँग गगन कुमार थापा रिसाएका छन्। आन्दोलनकारीको माग सुन्ने प्रयास गर्न उनले सुझाव दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले बालेनलाई आन्दोलनकारीको माग सुन्न आग्रह गरेका छन्। बालेन्द्र शाहलाई लोकतन्त्रको पाठ सिकाउँदै महामन्त्री थापाले आन्दोलनकारीमा मागहरू सुन्न आग्रह गरेका हुन्। आइतबार सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा राख्दै महामन्त्री थापाले लोकतन्त्रमा सबैको भनाइ सुन्नुपर्ने बताएका छन्। थापाले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनलाई लक्षित गर्दै निर्वाचित सरकारसँग जवाबदेहिता खोजिरहेका अभियन्ता साथीहरू र महानगरबीच शीघ्र संवादको वातावरण बनोस् उनले भनेका छन्। यसैबीच राष्ट्रिय सभा क्रियामा हिजो 6औं दिनसम्म उभिएर ध्यान आकर्षण गरिरहेका अभियन्ता यी लगायतका साथीहरूका बारेमा काठमाडौँ महानगर प्रमुखसँग भेटेर कुरा गर्न कोसिस गरिरहेको छु। लोकतन्त्रमा आन्दोलनरत सबैका आवाज सुन्नुपर्दछ। गगन थापाले भने शान्तिपूर्ण रूपमा उठाइएका विषयलाई यी त अझ महत्त्वका साथ सुन्नुपर्छ। यी लगायत साथीहरूले उठाएको मूलत फुटपाथ व्यवसाय स्टेट बेन्ड्रोसको विस्थापन होइन, उचित व्यवस्थापन हुनुपर्दछ भन्ने मागका विषयमा सहरको अन्य आगमनलाई असर नगर्ने गरी व्यवस्थापन गर्न सकिने ठाउँहरू छन्। सबै बसेर कुरा गरेपछि एक अर्काको मत दृष्टिकोण सुनेपछि बुझेपछि एउटा उपाय निस्किन्छ नै उनले भने। त्यसकारण मेरो आग्रह छ, निर्वाचित सरकारसँग जवाबदेहिता खोजिनु भएका अभियन्ता साथीहरू र महानगरबीच शीघ्र संवादको वातावरण बरोस् उनले बताएका छन्। गगन थापाले यीले उठाएका मागप्रति सकारात्मक भएर मेयर बालेन्द्र शाहसँग भेटेर कुरा गर्ने बताइएको छ। जस्तो सुकै तरिकाले भए तापनि यो नालायक सरकारलाई टिपेर मिल्काउनु पर्ने अवस्था आइसक्यो भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निकै कडा व्यङ्ग्य प्रहार गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई जुनसुकै तरिकाले भए तापनि टिपेर मिल्काउनु पर्ने अवस्था आएको बताएका छन्। आइतबार ओखलढुङ्गामा गुरु लुइटेल स्मृति पार्कको उद्घाटन कार्यक्रममा सम्बोधन गर्दै उनले यस्तो धारणा राखेका छन्। यसैबीच तपाईहरू भन्नुहोस् त, यस्तो नालायक सरकार बसिरहनुहुन्छ, राख्नुहुन्छ अब यसलाई? तपाईँ हामी नेपाली जनताले यो सरकार जुनसुकै तरिकाले भए तापनि यसलाई टिपेर मिल्काउनु पर्ने अवस्था आइसक्यो। सम्बोधनका क्रममा केपी शर्मा ओलीले भने ओलीले सरकारलाई नालायक भन्दै कटाक्ष गरेका छन्। उनले भने जनता हेर्दैनन्,
सुनतिर हेर्छ ब्रेक्सु ल्याउँछ, सुन सिगरेट ल्याउँछ, सुन पानी तानेर मोटर ल्याउँछ, सुन स्याउ ल्याउँछ, सुन बुढाबुढीले अहिले हामीलाई आशिक दिनुहुन्थ्यो, माटो छुँदा अन्न होस् ढुङ्गा छुँदा देब्रिया होस् भनेर केपी शर्मा ओलीले भने अहिले जे छोए त्यही सुन हो। माओवादी नेतृत्वको सरकार, क्रान्तिकारी नेतृत्वको सरकार, परिवर्तनकारी नेतृत्वको सरकार कस्तो भ्रष्टाचारी र तस्करी, केपी शर्मा ओलीले भनेका छन्। उनले सरकारले हिंसा मचाएको आरोप लगाउँदै मङ्गलबारमा कर्फ्यू छ, साम्प्रदायिक विभेद भड्काएको छ, विभिन्न तत्त्वहरूको घुसपैठ भइरहेको छ, सरकारले देखेको नदेखे गरेको छ, कानमा तेल हालेर बसेको छ। ओलीले आरोप लगाए देशमा हिंसा भड्काउने प्रयास भइरहेको छ, नेपाली जनतामा मारामार ल्याउने कोसिस भइरहेको छ, सरकार हेरेर बसिरहेको छ। उनले भने अर्को प्रसङ्गमा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवा आज प्रचण्डका कार्यकर्ता भएर पछाडि पछाडि हिँडिरहेको बताएका छन्। उनको क्विन्टलका दरले सरकारले सुन तस्करी गर्छ, काङ्ग्रेस अर्कातिर फर्केर देखे झै मात्रै गर्छ, ओलीको टिप्पणी रहेको छ। दर्शकबिन यसैबीच यता माओवादी केन्द्रका उच्च तहका नेताहरू मुचिने डरले सुन काण्डमा आयोग बनाउन गृहमन्त्रीले आलटाल गरिरहेका छन्। लामो समयदेखि अवरुद्ध रहेको सांसद अघिल्लो महिना सांसद खुलाउनका लागि प्रमुख प्रतिपक्षी दलसँग गरिएको सहमति कार्यान्वयन गर्न उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले आलटाल गरिरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग 60 किलो सुन तस्करीको छानबिन गर्न उच्चस्तरीय आयोग गठन गर्ने गरी समिति बनेको सहमति गरिएको, तर उपप्रधानमन्त्री तथा गृहमन्त्री श्रेष्ठले आलटाल गरिरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग 60 किलो सुन तस्करीको छानबिन गर्न उच्चस्तरीय आयोग गठन गर्ने गरी सहमति गरिएको, तर उपप्रधानमन्त्री तथा गृहमन्त्री श्रेष्ठले कार्यदल गठन गर्न बोलाएको बैठकमा माओवादी नेताहरू सहित राजनीतिक तहलाई नछुने गरी कार्यविधि तय गरेपछि उनी बाधक भएका हुन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB सङ्गठित र अन्तर्देशीय अपराधको मात्र अनुसन्धान गरेको र त्यसमा राजनीतिक व्यक्तिहरूको कनेक्सनलाई छुट्याइएको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले उच्चस्तरीय आयोगको माग गरेको थियो, तर उपप्रधानमन्त्री श्रेष्ठले आयोग गठन गर्ने तर त्यसमा राजनीतिक व्यक्तिहरू नछुने गरी कार्यविधि गरेर कार्यक्षेत्र तोक्ने गरी सहमति गर्न खोजिएपछि शुक्रबार 2 चरणको वार्ता पनि असफल भएको छ। दर्शकबिन गृह मन्त्रालयमा शुक्रबार भएको दोस्रो चरणको छलफल पनि राजनीतिक नेतृत्वलाई नछुने गरी आयोग बनाउनु पर्ने प्रस्ताव गरेका कारण उनी बाधक बनेका थिए। सुनकाण्डका मुख्य बिचौलियाहरूसँगको सङ्गत नेकपा माओवादी केन्द्रका उच्च नेताहरूसँग रहेका कारण उनीहरूको बारेमा कुनै पनि प्रकारको अनुसन्धान गर्न नपाइने किसिमको कार्यविधि श्रेष्ठले तयार गरी प्रस्तुत गरेको स्रोतको दाबी रहेको छ। सो कार्यविधिमा सहमति हुन नसकेपछि शुक्रबार सिंहदरबार स्थित गृह मन्त्रालयमा भएको दोस्रो चरणको छलफलमा पनि सरकार र प्रमुख प्रतिपक्षी दलहरूबीच सहमति जुट्न सकेन। सहमति जुट्न नसक्दा सरकारले सांसद मार्फत आयोग गठन गर्न गरेको प्रतिबद्धता र ताकेताको समयसीमा समेत नागेको छ। माओवादीका उच्च तहका नेताहरू मुछिने डरले सुनकाण्डमा आयोग बनाउन गृहमन्त्रीले आलटाल गरिरहेका छन्। दर्शकबिन यसैबीच यता पूर्व राजा ज्ञानेन्द्र शाहले भक्तपुर स्थित तलेजु र आकाश भैरवको पूजा एवं दर्शन गरेका छन्। भक्तपुरका स्थानीय जनताको अनुरोधलाई स्वीकार गर्दै हिजो भक्तपुर पुगेका हुन्। गणतन्त्रको घोषणापछि पूर्व राजा ज्ञानेन्द्र शाहले हिजो भक्तपुरको दरबार स्क्वायरमा रहेको तलेजु भवन र तौमडीमा रहेको आकाश भैरवको दर्शन एवं पूजा गरेका हुन्। उनको स्वागतका लागि ठूलो सङ्ख्यामा स्थानीय बासी दरबार स्क्वायर परिसरमा नेपालको राष्ट्रिय झण्डा बोकेर सहभागी भएका थिए। स्वागतमा झाँकी, विभिन्न सांस्कृतिक नाच एवं बाजाहरू बजाइएको थियो। स्थानीयवासी अनन्त प्रसाद भौडलको संयोजकत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रदेश सांसद तथा केन्द्रीय सदस्य, नेपाली सेनाका पूर्व कर्णेल जनरल एवं पूर्व मन्त्री एवं केन्द्रीय नेता टङ्क ढकाल, राप्रपाका सहमहामन्त्री रविन्द्र प्रताप शाह, केन्द्रीय सदस्य रामहरि थापा, जमुना थापा, कार्यक्रमका सदस्य सचिव रामेश्वर थापा, मुकुन्द कार्ली लगायतका केन्द्रीय जिल्ला नेताहरूले समेत स्वागत गरेका थिए। भक्तपुर दरबार क्षेत्रभित्र खौमा गेटमा पूर्व राजा ज्ञानेन्द्रको स्वागत गरिएको थियो। त्यहाँबाट पैदल हिँडेर उनीहरू भक्तपुर तलेजु पुगेका थिए भने त्यहाँ दर्शनपछि फेरि पैदल नै हिँडेर तौमा स्थित भैरवनाथ मन्दिर पुगेका थिए। दर्शक महानुभावले यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा तलेजु र भैरवको पूजा गरेका हुन्। दरबार स्क्वायर परिसरमा पूर्व राजा ज्ञानेन्द्र शाहको भव्य स्वागत गरिएको हो।
दर्शकबिन यसैबीच यता न्यायाधीशलाई कानुन मन्त्रीले सरुवा गरेको आरोप लागेपछि धनराज गुरुङको सचिवालयले न्यायाधीश सरुवामा कानुन मन्त्रीको हात छैन भनेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङको सचिवालयले जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद नेउपानेको सरुवामा कानुन मन्त्रीको कुनै हात नरहेको दावी गरेको छ। हिजो एक विज्ञप्ति जारी गर्दै मन्त्री गुरुङका स्वकीय सचिव प्रेम प्रकाश केसीले नक्कली उठनी शरणार्थी प्रकरणका आरोपितलाई थुनामा पठाउन आदेश दिने न्यायाधीश नेउपानेलाई मन्त्रीले सरुवा गरेको भनेर विभिन्न सञ्चार माध्यममा आएको समाचारप्रति गम्भीर ध्यान आकर्षण भएको बताएको छ। न्यायाधीश सरुवामा न्याय परिषदको सचिवालयले प्रस्ताव तयारी पारी पेश गर्ने र परिषदबाट निर्णय हुने विधि प्रक्रिया र अभ्यास रहेको छ। न्यायाधीश नेउपानेको सरुवाका लागि मन्त्री गुरुङले कुनै प्रस्ताव गर्नुभएको छैन, विज्ञप्तिमा भनिएको छ। सचिवालयले मन्त्री गुरुङले मन्त्रालयको जिम्मेवारीमा आउनुभन्दा अगाडिदेखि नै भुटानी शरणार्थी प्रकरणको छानबिनका लागि आवाज उठाउँदै आएको बताएको छ। राजनीतिक जीवन सुरु गर्दादेखि नै सधैँ कानुन राज्यको पक्षमा वकालत गर्दै आउनु भएको र हाल स्वयं कानुन मन्त्रीको जिम्मेवारीमा रहनु भएको सन्दर्भमा कुनै गलत नियत नराखी कार्य सम्पादन गर्दै आइरहनु भएको छ, सचिवालयले भनेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेताहरूका चालचलन, भ्रष्टाचारी जोगाउने लगायतका बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।